Why are you? अस्सीको दशकमा देशभरिका गोर्खाहरूलाई जातित्वको भावना उत्पन्न गराउने प्रथम नेता सुभाष घिसिङको निधनले अहिले घडी सम्पूर्ण दार्जिलिङ पहाड नै स्तब्ध बनेको छ। गोर्खाहरूका हित अनि अस्तित्वका निम्ति छुट्टै राज्यको बहस लिएर सुभाष घिसिङले त्यस्ता पहाडका प्रत्येक गाउँहरूको भ्रमण गरेका थिए। 22 जुन 1936 सालमा मिरिकको मन्जु चिया बगानमा जन्म लिएका सुभाष घिसिङले आफ्नो तर्क राख्न एक्लै जनसभा गर्थे। उनी आफ्नो विषयमाथि र आफ्नो भन्नुपर्ने कुरा चाहे कसैले सुनोस् नसुनोस्, तर उनी आफ्नो कुरा चाहिँ जनताको अघि जसरी पनि ल्याउनको निम्ति एक्लै भए पनि जनसभा गरिन्छ भन्ने कुराहरू हामी सुन्ने गर्थ्यौँ। र पछिबाट उनले चाहिँ तरुण गोर्खा पार्टी पनि गठन गरेको जस्तो पनि कता कता त्यो तरुण गोर्खामा उनी थिए भन्ने पनि लाग्छ। अनि पछिबाट उनको एउटा सायद 70को दशकको मध्यतिर हामी गोर्खाली होइन हामी नेपाली भन्ने उनले एउटा पार्टी सुरु गरेका थिए र उनको झन्डा त्यति बेला निलो रङको थियो। जन्मदै नेपाली, बाँचिन्जेल नेपाली, मरेपछि पनि नेपाली भन्ने उनको मूल नारा थियो त्यस समयमा। घिसिङले सम्पूर्ण गोर्खाहरूलाई एकै सूत्रमा बाँध्न गोर्खाल्यान्ड शब्दको जन्म गरेका थिए। भारतीय गोर्खाहरूका निम्ति छुट्टै राज्य गोर्खाल्यान्ड हुनुपर्ने तिनको विचार थियो। यसै मुद्दालाई लिएर हालसम्म पनि दार्जिलिङ पहाडमा राजनीतिक चहल पहल भइरहन्छ। सन् 1963 निलो झन्डा नामक राजनीतिक पार्टी खोल्ने घिसिङले 22 अप्रेल 1969 प्रथमचोटि गोर्खाल्यान्डको आन्दोलन उठाएका थिए। पछिबाट सन् 1980 गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गठन गरी घिसिङले छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनलाई जनमानसमा पुर्याएका थिए। तिनको उक्त आन्दोलनले राष्ट्रिय साथै अन्तर्राष्ट्रिय रूप समेत लिएको थियो। आन्दोलन अवधि घटेको 27 जुलाई सन् 1986 घटना अझै पनि कालेबुङवासीको आँखा अघि आलो बनिरहेको छ। यो दुईवटा देशको बिचको भारत नेपालको सन्धिलाई लिएर प्रान्त परिषदले त्यसमा हामीले सहभागी बन्नु हुँदैन, हामी भारतभित्र भारतीय गोर्खाहरूको एउटा अलग राज्यको मागको कुरा गर्नुपर्छ र त्यो विषयमाथि हामी सरोकार राख्नु हुँदैन भन्ने प्रान्तको निर्णय थियो। र त्यो निर्णयलाई सायद मलाई लाग्छ उहाँले मान्नु भएन र उहाँ चाहिँ नेपालको त्यो सम्मेलनमा भारत नेपाल मैत्री सन्धिको माथि आलोचना सभामा भाग लिन नेपाल गएका थिए र त्यो समयमा उनीसँग भेट भएर अलग राज्यको आन्दोलनको समयकालमा घटेको घटनाहरूमा मसँगै उहाँसँगको उपस्थितिमा भएको एउटा सभाको प्रस्ताव चाहिँ यति चाहिँ मलाई सम्झना छ। त्यसपछि 22 अगस्त 1988 दार्जिलिङ गोर्खा पार्वत्य परिषदमा सम्झौता गरी घिसिङले आफ्नो आन्दोलनलाई पूर्ण विराम दिएका थिए।
दागोपा प्रमुखको पदमा रहेर तिनले दार्जिलिङमा लगभग दुई दशकसम्म एकपाखे राजनीति गरेका थिए। त्यसैले पनि दार्जिलिङको इतिहासमा सुभाष घिसिङलाई एक साहसिक आन्दोलनकारी, दार्शनिक, राजनीतिज्ञ, कूटनीतिक नेता अनि प्रशासकको रूपमा मात्र चिनिन्छ। अब जति बेला उसले आन्दोलन सुरु गर्यो त्यो समयमा त गोर्खाहरूमध्ये एकमात्र मरद जस्तो एकमात्र योग्य नेताको रूपमा ऊ आएको हो। अर्को श्रेय सबभन्दा पहिला त अब श्रद्धाञ्जली अर्पण गर्नु पर्यो। बितेको मान्छेको विषयमा नराम्रो कुरा नगर्नु भन्छ, चाहे त्यो राजनीतिक नेतृत्व होस् या कलाकार होस् या कुनै साहित्यिक होस् या आम मान्छे नै होस्, ऊ एकमात्र गोर्खा नेताको रूपमा आयो। गोर्खाल्यान्ड र अलग राज्य भन्ने कुरा सुन्दा पहिला मान्छे हाँस्थ्यो, तर गोर्खाल्यान्ड भन्ने शब्दलाई मान्छेको जिब्रो जिब्रोमा झुन्ड्याउने काम उसले गरे, यो श्रेय कसैले पनि सुभाष घिसिङकोबाट खोज्न सक्दैन त्यो शब्दलाई पपुलराइज गर्नुमा। र यस्तो खालको एउटा विषयमा पनि आन्दोलन हुनसक्छ भन्ने आम मान्छेको कल्पनामा थिएन। त्योभन्दा अगाडिको राजनीति कस्तो थियो भने भोटको बेलामा मान्छेले भाषण सुन्थे, अरू बेला राजनीतिसँग कसैलाई वास्ता पनि थिएन, अनि वास्ता हुने मान्छेहरूलाई हामी चिन्दैनथ्यौँ पनि। आम मानिससम्ममा राजनीतिक नेताको छवि राखेका सुभाष घिसिङको दोस्रो रूप भने रोचक अनि संवेदनशील छन्। लामो समयसम्म दार्जिलिङको राजनीतिमा बलियो गरी उभिएका श्रीमान सुभाष घिसिङ एक साहित्यकार पनि हुन्। राजनीतिक सँगसँगै घिसिङले दार्जिलिङको साहित्यमा पनि केही हदसम्म काम गरेका छन्। राजनीतिक जीवनमा आपाको उपाधि पाएका घिसिङलाई नेपाली साहित्यमा निलो चोलीको लेखकले चिनिन्छ। फाइटवादमा आधारित घिसिङको निलो चोलीले एक समय दार्जिलिङको साहित्यिक बजार निकै गर्माएको थियो। यौन संवेदनामा आधारित घिसिङको निलो चोली उपन्यासले तिनको मानवीय संवेदनशीलतालाई पनि दर्शाएको छ। गोरा मोमो सुप्रिमो सुभाष घिसिङ होइन, जसलाई दार्जिलिङमा धेर मात्रामा एउटा राजनीतिज्ञको हिसाबमा चिनिन्छ होइन, राजनीतिक नेताको हिसाबले चिनिन्छ, तर उहाँले साहित्यमा पनि धेरै काम गरेको हामीले पाउँछौँ नि होइन, धेरैवटा उपन्यास लेखेको, कथाहरू अनि केही कविताहरू पनि लेखिरहेको छ नि। एउटा साहित्यिक हिसाबमा या एउटा युवा कविको हिसाबमा तपाईँ सुभाष घिसिङलाई साहित्यकारको रूपमा चाहिँ कसरी हेर्नुहुन्छ? सुभाष घिसिङ राजनीतिज्ञभन्दा अगाडि साहित्यिकै रूपमा दार्जिलिङमा परिचित नाम हो। कविता, गीत, उपन्यास, धेरैवटा उपन्यासहरू उहाँले लेखिसक्नु भएको हो र उहाँको त्यो जुन एउटा सृजनात्मक व्यक्तित्व छ त्यो चिजलाई चाहिँ बढी खोजिने काम, घोत्लिने काम भएको छैन। विशेष मने जस्तो उपन्यासहरूले उनी धेरै अब लोकप्रिय पनि हो साहित्यमा पनि। साहित्य छोडेर उनले अब प्राय अरू कतिवटा चाहिँ व्यावसायिक उपन्यासहरू लेख्नुभएको छ। व्यावसायिक उपन्यासहरूलाई कतिले साहित्यबाट अलिकति अलग पारेर हेर्ने गरेको छ, तथापि थुप्रै उनको व्यावसायिक उपन्यासहरूमा पनि सामाजिकता या त्यो साहित्यिक गुण हामीले पाउँछौँ। र अब यो माथि उनको त्यो सृजनात्मक पक्षमाथि चाहिँ काम गरिनुपर्छ, हुनुपर्ने चाहिँ लागेको छ। मान्छेको साहित्यकारहरूको रूपमा सुभाष घिसिङ स्थापित नभए तापनि तिनले नेपाली साहित्यलाई एकाध कविता, कथा अनि लक्षप्रय उपन्यासहरू दिएका छन्। घिसिङले आफ्नो प्राथमिक स्तरको शिक्षा दार्जिलिङको सन्ट रोबर्ट हाई स्कुलबाट लिएका हुन्। तर उक्त विद्यालयमा तिनी कक्षा नौमा अध्ययनरत रहँदा तिनको बाबुको निधन भएको थियो। बाबुको निधनपछि अध्ययन छोडेर तिनी सन् 1954 सालमा सेनामा भर्ती भएका थिए। गोर्खा राइफल्सको सिपाहीको रूपमा लामो समयसम्म देश सेवामा रहेका घिसिङले दार्जिलिङ साहित्यलाई लुङखुङ क्याम्प जस्ता युद्ध उपन्यास पनि दिएका छन्। तिनको उक्त उपन्यास पश्चिम बङ्गाल शिक्षा परिषदको पाठ्यक्रममा पनि उपलब्ध छ। उक्त उपन्यासभित्र जापानी सेनाहरूसँग युद्ध गर्ने घिसिङले राजनीतिमा भने गोर्खाहरूका हितमा देशको कुल शासन विरुद्ध युद्ध लडेका थिए। तिनको आन्दोलनले पूर्ण रूपमा सफलता प्राप्त गर्न नसके तापनि देशका गोर्खाहरूलाई एकजुट बनाएको थियो। प्रान्त परिषद हुँदाखेरि उहाँ प्रान्त परिषदमा उहाँ संस्थागत उहाँहरू एसोसिएट हुनुहुन्थ्यो प्रान्त परिषदमा,
जब हामीले यो गोर्खाल्यान्डको मुभमेन्टको सुरुवात भयो त्यति बेला उहाँ प्रान्त परिषदसँग उहाँ सम्बन्धित हुनुहुन्थ्यो त्यति बेला चाहिँ नै त्योभन्दा अगाडिदेखि नै अफकोर्स उहाँको पहिला धेरैवटा संस्थाहरू हुनुहुन्थ्यो उहाँले अगाडिदेखि गर्नुभएको है र जब प्रान्त परिषदको गोर्खाल्यान्डको बारेमा जब त्यति बेला त हामीले चाहिँ छुट्टै प्रान्त भन्थ्यौँ र त्यो पछाडि पछाडि गोर्खाल्यान्डको कुरा भएको र त्यतिकै संलग्न हुनुहुन्थ्यो र त्यसको बादमा चाहिँ 1982 होला सायद 82-83 चाहिँ प्रान्त परिषदमा त्यो पुलिस एक्सन भइसकेपछि चाहिँ त्यहाँदेखि प्रान्त अलिकति छिलिबिली नै भयो भनौँ न है त्यहाँदेखि चाहिँ उहाँले त्यो जिएनएलले त्यो अलरेडी ग्राउन्ड वर्क राम्रो भइसकेको थियो र उहाँले जिएनएलएफ सुरु गर्नुभएको है सुरु गर्नुभयो जिएनएलएफमै उहाँले सुरु गर्नुभएको छ जिएनएलएफ है सेनाको जीवन बिताउने घिसिङ एक सफल शिक्षक पनि हुन् तिनधारे बङ्गला प्राथमिक पाठशालाका शिक्षकसम्म बनेका घिसिङले मने जस्तो आञ्चलिक उपन्यास लेखेर दार्जिलिङको सामाजिक चरित्रलाई साहित्य अघि राखेका छन् आफ्नो जीवनमा घिसिङले 2 दर्जनभन्दा अधिक कृतिहरू लेखेका छन् अपुताली रात कविताका कवि घिसिङले साहित्य मार्फत पनि दार्जिलिङ समाजलाई सुधार्ने प्रयास गरेका थिए तर मेरो विचारमा चाहिँ अब कमिटेड कजमा कमिटेड भएको मान्छे हुन् किन पहिलादेखि नै प्रान्त परिषदभन्दा अगाडिदेखि नै उहाँले यो कुरो गरिरहनु भएकै हो विभिन्न प्लेटफर्मबाट र जातिगत कमिटमेन्ट भएको मान्छे भन्ने म ठान्छु जहाँसम्म जनतालाई एकजुट बनाउनु सक्ने एक आवाजमा बोल्नु सक्ने जो नेता निक्ले मेरो विचारमा त उहाँ सक्सेसफुलमै हुनुहुन्छ जहाँसम्म राजनीतिको कुरा छ आन्दोलनको बारेमा त अब आन्दोलन त सफल भएन मेरो हिसाबमा त किनभने आन्दोलन त गोर्खाल्यान्डको लागि गरिएको थियो गोर्खाल्यान्ड प्राप्ति त भएन त्यो दृष्टिकोणमा म भन्दिनँ तर जहाँसम्म लिडरसिपको कुरा छ जनताले रुचाए नि जनताले रुचाएको पहिलो दशकमा त पुरै रुचाए जम्मैजना एक मुख लागेकै हो एक लाइनमा लगाउनु सक्ने मान्छे जन्मेकै हुन् उहाँ हगि र उहाँ सक्सेसफुल लिडर नै मान्छु म जो 18 मौजा चाहिँ गाभ्ने कुरा जब भयो दार्जिलिङको 6 सेड्युलको प्रपोजलमा 18 मौजा भनेको बहुत ठुलो चिज हो तर मोटामोटी एउटा ब्लक हो त्यो ल्याउनु सक्ने स्थितिमा पुर्याइसकेको मान्छे मलाई लाग्छ उहाँको भिजन चाहिँ भिजन थियो तर अब अरूसँग सेयर नहुँदाखेरि सायद अरूले बुझ्न सकेन जस्तो लाग्यो मलाई राजनेताको रूपमा चिनिने घिसिङको साहित्यिक बाटो भने दार्जिलिङ पहाडमा अझै पनि ओझेलमा नै छन् सुभाष घिसिङका केही कृतिहरूका अध्ययन गरेका युवा कवि टिका भाइले घिसिङको सृजनात्मकतामाथि काम गरिनुपर्ने बताएका छन् निधन भन्ने कुरा या आउनु जानु भन्ने कुरा एउटा प्राकृतिक प्रक्रिया हो हामी पनि आज छौँ भोलि छैनौँ तर अब निधनहरूले गर्दा हामीले उनीबाट अपेक्षा गरेको थुप्रै चिजहरू चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ तर सुभाष घिसिङको विषयमा भन्नुपर्दा चाहिँ उनीमाथि चाहिँ मान्छेले चाहिँ राजनैतिक अपेक्षा धेर राखेको थियो र उनको पछिल्लो समयको व्यक्तित्व भनेको राजनैतिक व्यक्तित्व नै हो र उनले फेरि गएर पछाडि गएर केही लेख्थे या उनले रचना गर्थे भन्नेमा चाहिँ एक दुईवटा उनले पत्रिकामा भनेका थिए मैले आफ्नो जीवनबारेमा केही लेखिरहेको छु भन्ने त्यो यदि लेखिसकेका छन् भने बजारमा अवश्य आउला भोलिको दिनमा प्रकाशित होला तर उनले सृजनात्मक काम चाहिँ आफ्नो पछिल्लो जीवनमा चाहिँ धेरै कम्ती नै गरेको थियो र यसबाट अब सृजनालाई ठुलो खति हुन्छ यस्तो चाहिँ होइन तर समग्रमा एउटा राम्रो व्यक्तित्व दार्जिलिङले एउटा ठुलो नाम भनौँ एउटा गुमाएको हो यो कुरामा हामीले श्रद्धा व्यक्त गर्नैपर्छ आफू स्वयं लेखक हुनाले घिसिङले सर्जकहरूप्रति पनि सम्मानको भावना राख्थे भन्ने कुरा भागीरथ रावत अनि विधायक डाक्टर हर्कबहादुर छेत्रीको भनाइले प्रश्न पारेको छ बाँस सल्किरहेछ जस्ता नामी उपन्यासमा गिरी पुरस्कार प्राप्त गर्ने रावत सुभाष घिसिङको निकै नजिकको लेखक थिए सुभाष घिसिङ चाहिँ माटोबाट जोडिएको लेखक हुनुहुन्छ हाम्रो निम्न वर्गको जति पनि अब हाम्रो समाजमा जति पनि हुनुहुन्छ उहाँहरूमा चाहिँ नै विशेष उहाँहरूको कलम चढ्यो उहाँहरूको समस्याहरू लिएर जस्तै लुङकुङ क्याम्पमा कालोमा कुरा
अरू पनि छ, मणि छ, र यो एकदमै चाहिँ अब हाम्रो यो भारतीय गोर्खामा जुन निम्न स्तरमा जति नै हाम्रो तल्लो दर्जाको जुन समाज छ त्यसकै समस्याहरू लिएर त्यसको समस्यालाई समाजमा कसरी राख्नु त्यो एउटा सफलतापूर्वक राख्नु भएको छ मैले। अन्त त्यसकै लागि चाहिँ उहाँ एउटा सुभाष घिसिङले चाहिँ भन्नु त्यो काम सुन्दैन कि सुभाष उयो के अरे गिरी पुरस्कार दिने साथीहरूको र मैले भारतमा यो साहित्यमा चाहिँ र भारतमा पहिलो लिने चाहिँ दोस्रो पहिलो हो त्यो साहित्यमा चाहिँ सङ्गीतमा चाहिँ सर्वप्रथम चाहिँ अमर गुरुङ योभन्दा पहिलो अभिनव त्यसपछि त्यो साहित्यमा भारतको पहिलो पुरस्कार। आज त सुभाष घिसिङ निधन भइसकेको छ, सुभाष घिसिङले उहाँहरूले जानु भएको छ, तपाईँको एउटा सर्जक हिसाबले उहाँलाई कसरी सुभाष घिसिङ सायद विरोधीहरूको लागि केही हुनसक्ला तर जनसाधारणको लागि सुभाष घिसिङ भारतीय गोर्खाहरूको एउटा गहना हो। सुभाष घिसिङ दार्जिलिङ गोर्खा पार्वत्य परिषदको प्रमुख रहँदा त्यस्ता तिनको आलोचना गर्ने डाक्टर हकबहादुर छेत्रीले पनि घिसिङ लेखकहरूप्रति उदार भावना राख्थे भन्ने कुरा बताएका छन्। सुभाष घिसिङलाई पनि यो कुरा थाहा थियो कि हर्कबहादुर छेत्रीले जति आलोचना गर्दैछ त्यो मेरो अप्ठ्यारो पक्षहरूकै आलोचना गर्दैछ, त्यो कारणले गर्दा पनि होला त्यस्तो आन्दोलनमा जति बेला बोल्नु हुँदैन टाउको हराउँछ भन्ने मान्छेहरू थिए त्यस समयमा पनि म यो क्रेडिट दिन्छु सुभाष घिसिङलाई कि उसको समर्थकहरूले या उसले पनि कुनै प्रकारले म माथि आक्रमण गर्ने काम गरेन। होइन भने जतिको मैले लेखेँ त्यसलाई अब जिएनएलएफको समर्थकहरूले पानी खेदो गर्यो भनेर भने असाध्यै पागलपनको हदमा गएर जातिलाई माया गर्ने मान्छे, किनभने उसले किन गिरीलाई उसले जातीय कवि भनेर भन्यो भने गिरीले खालि बेसी जस्तो गोर्खाको अस्तित्व र गोर्खाले यहाँ पाएको दुःख र गोर्खाको राजनैतिक शोषणहरूकै कुरा लेखे होइन, त्यसले गर्दा सुभाष घिसिङले उसलाई गिरीलाई गिरीको जयन्ती मनाउनु सुरु भयो, गिरी पुरस्कार सुरु भयो अघि। यसरी दार्जिलिङको इतिहासमा राजनीतिक अनि साहित्यमा समान रूपले काम गर्ने सुभाष घिसिङको निधन 29 जनवरी साँझ 5:30 बजे दिल्लीको गङ्गाराम अस्पतालमा भएको थियो। तिनको पार्थिव शरीर आज दार्जिलिङ ल्याइ पुर्याएको छ। सबल पक्ष चाहिँ सुभाष घिसिङको के भने अब अहिले पनि हामी भारतमा भारतीय गोर्खाहरूको चिनारीको कुरा गर्नु जाँदा, राजनीतिक सुरक्षाको कुरा गर्नु जाँदा, इतिहासका दिनहरू गन्ती गर्दा अब 1907 गन्ती गरेर आउँछु। 1980 दशकमा गोरा मोमो पार्टी गठन गरेर सुभाष घिसिङले भारतीय गोर्खाहरूको निम्ति विशेष दार्जिलिङ केन्द्रित भए तापनि यो गोर्खाल्यान्ड राज्यले मात्रै गोर्खाहरूको भारतमा सुरक्षा हुन्छ भन्ने कुरालाई चाहिँ देशव्यापी देशको सरकारलाई र भारतीय राजनीतिक पार्टी र जनसमूहको बिचमा यसलाई तीव्र गतिमा परिचय गराउन सफल भए, यो उनको एउटा सबल पक्ष हामी मान्न सक्छौँ। राम्रो पक्ष लिएर सबभन्दा ठुलो काम एउटा के गर्यो उसले भने एउटा राजनैतिक चेतना, अर्कै खालको राजनैतिक चेतना, त्योभन्दा अगाडि भोटको कुरा मात्रै हुन्थ्यो चुनावमा, तर कुनै दिन कसैले यो भूभाग सन्धिद्वारा आएको हो, भारत नेपालको यस्तो सन्धि छ जसले हामीलाई हाम्रो परिचयमा शङ्काको प्रश्न चिन्ह खडा गर्दैछ भन्ने लाइनमा कहिले पनि कसैले त्यो आन्दोलन गरेको थिएन, त्यो खालको राजनीति गरेको थिएन। कमसेकम हाम्रोहरूलाई आफ्नो इतिहास पढ्ने चाहिँ बनायो सुभाष घिसिङले।